निष्पक्ष अनुसन्धानमा प्रहरीले सम्झौता नगर्ने आफूको विश्वास रहेको प्रधानमन्त्री देउवाको भनाई सरकारको विरोध गर्दा आक्रोशको पहिलो शिकार पोस्टको प्रहरी हुनुपर्ने गृहमन्त्री खाँडको भनाई संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी सम्बन्ध सुधार्न सहमा मन्त्री महतको नेतृत्वमा काङ्ग्रेस मन्त्रीमण्डल भारत जाँदै नेपालकै पहिलो तातो पानीबाट उपचार गर्ने अस्पताल कृष्ण नगरमा झाडा पखलाको प्रकोप दुईजनाको मृत्यु एक वर्षमै सबै खाद्यान्न महँगियो तेलमा सबैभन्दा धेरै मूल्य वृद्धि मध्य भोटे कोसीको नब्बे लाख किता साधारण सेयर बिक्रीमा सुनको मूल्य घट्यो जाँदै स्थिर रामायणमा रायणको भूमिका निभाउने अभिनेता अरविन्द्र त्रिवेदीको निधन फेसबुकले बाल बालिकालाई ने पुराउने र प्रजातन्त्रलाई कमजोर पार्ने फेसबुक का पूर्व कर्मचारीको भनाई र चितवन टाइगर स चौथो संस्करणको आईपीएल टी20 क्रिकेटको फाइनलमा प्रवेश दर्शक महानुभावहरु नमस्कार समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहारलाई हार्दिक स्वागत छ म सावित्रा कोइराला सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई गाउँबाट हेर्दै हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू राईको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने आफू राईको देशको नाम लेख्नुहोला दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका समाचारहरू सुरु गरौँ निष्पक्ष अनुसन्धानमा प्रहरीले सम्झौता नगर्ने आफूको विश्वास रहेको प्रधानमन्त्री देउबाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष अनुसन्धानमा प्रहरीले सम्झौता नगर्नेमा आफू विश्वास रहेको बताउनु भएको छ छेसठ प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो निष्पक्ष अनुसन्धानले पीडितहरूलाई न्याय दिनुका साथै दण्डहीनता अन्त्य गर्दछ अपराधमा नयाँ शैलीप्रति प्रहरी चनाको हुन जरुरी रहेको भन्दै प्रधानमन्त्री देउवाले कोरोना महामारीको संक्रमण फैलन नदिन प्रहरीले गरेको योगदानको प्रशंसा गर्नुभएको छ उहाँले भन्नुभयो कोरोना महामारीको यस घडीमा संक्रमण फैलन नदिन प्रहरी कर्मचारीले अनवरत रूपमा गरेको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले भन्नुभयो प्रहरी कर्मचारीहरू परिस्थितिको प्रवाह नगरिकन अझै उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिने विश्वास लिएको बताउनुभयो गृहमन्त्री बालकृष्ण खानले सरकारको निर्णय र अभिव्यक्तिको विरोध गर्दा प्रहरी पोस्टमा उभिएको बर्दीधारी प्रहरी शिकार हुने गरेको बताउनु भएको छ छेसठ प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा शुभकामना दिँदै खानले भन्नुभयो हाम्रो निर्णय र अभिव्यक्तिका कारण सरकारको विरोध गर्नु परेमा पोस्टमा उभिएका बर्दीधारी प्रहरी आक्रोशको पहिलो शिकार हुने गरेको बताउनुभयो सरकार विरुद्धको आक्रोशका कारण आक्रमणको शिकार बेहोर्न प्रहरीको रक्षा र उनीहरूको पारिवारिक जीवनयापन कसरी सहज बनाउने बारेमा सरकार संवेदनशील रहेको छ जनताको जीवन रक्षा राज्यको पहिलो दायित्व हो गृहमन्त्री खानले भन्नुभयो त्यही दायित्व पुरा गर्न प्रहरीले वीरगति प्राप्त गरेका छन् नयाँ चुनौतीको सामना गरेर अपराध नियन्त्रण र अनुसन्धानलाई आधुनिकीकरण गर्नुपर्ने उल्लेख गर्दै खानले भन्नुभयो प्रहरीलाई सबल बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको सकारात्मक र अभिभावकीय भूमिकाको सराहना गर्न चाहन्छु उहाँको भनाइ छ प्रमुख प्रतिपक्षीका विरोधका बीचमा संसद चलाउनुभन्दा अधिवेशन अन्त्य गर्न उपयुक्त हुने ठान्दै सरकारले जारी गरेको संसदको अधिवेशन अन्त्य गर्ने तयारी थालेको छ यसका लागि कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनौपचारिक रूपमा सभामुखसँग छलफल समेत गर्नुभएको छ कानुन मन्त्रालय स्रोतका अनुसार संसदमा पेस भएका केही विधेयकहरू फिर्ता लिने र अधिवेशन अन्त्य गर्ने तयारी स्वरूप मन्त्री खड्काले सभामुखसँग कुराकानी शुरू गर्नुभएको हो विधेयकहरू फिर्ता गर्न मन्त्रालयका अधिकारी र संसद संचिवालय बीच पनि कुराकानी भइरहेको बुझिएको छ त्यो अधिवेशन हिउँदे हो कि बर्खे भन्ने चाहिँ प्रश्न उठेको थियो तर अधिवेशन गरेको कामले नै जवाफ दिने बताइएको छ संसद सचिवालय स्रोतले भनेको छ संसदका मुख्य तीनवटा काम हुन्छन् त्यसमा पनि हुँदै अधिवेशनमा पहिलो काम कानुन बनाउने हो भने वर्खे अधिवेशनमा काम सरकार बनाउने र बजेट पारित गर्ने हो यो अधिवेशनले सरकार बनाउने र बजेट समेत पारित गर्ने दुवै महत्त्वपूर्ण काम गरिरहेकाले यसको महत्व प्रमुख दायित्व रहेको र रहे रहे यो सकिएको छ यसै पनि अब दसैँ तिहार विदा हुन्छ त्यसकारण अधिवेशन बन्द गरेर ज्यादा उपयुक्त हुन्छ भन्ने हिसाबले छलफल भइरहेको सचिवालय स्रोतको भनाइ छ भारतसँग सम्बन्ध सुधारका लागि सत्तारूढ दल नेपाली काङ्ग्रेसको प्रतिनिधिमण्डल बिहिबार भारत भ्रमण जाने भएको छ भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा र सरकारसँग सम्बन्ध सुधारका लागि काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको नेतृत्वको टोली सहित तीन सदस्यीय प्रतिमण्डल दिल्ली जान लागेको हो भाजपाका वैदेशिक मामिला विभागका प्रमुख विजय चौथाइवाले निमन्त्रणा गरेको र भारत जान लागेको प्रतिमण्डलहरूमा उदय शमशेर जबराल र अजय चौरसिया रहेका छन् दुवै पूर्व राज्य मन्त्री हुन् दुई पार्टीबीच सम्बन्ध सशक्त बनाउनका लागि गरिएको यो पारस्परिक भ्रमण हो महतले भने प्रतिनिधिमण्डलले भाजपा अध्यक्ष जेपी नड्डा राष्ट्रिय महासचिव अरुण सिंह र वैदेशिक मामिला विभागका प्रमुख चौथा इवाले र भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्ने कार्यक्रम रहेको छ यसकी चौथैयाले भदौको पहिलो साता काङ्ग्रेसका सहमहामन्त्री महतको निमन्त्रणामा नेपाल भ्रमण गरेका थिए तातो पानी कुण्डलाई व्यवस्थापन र प्रयोग गरी सिङ्गा पानीमा नेपालकै पहिलो पानीबाट उपचार गर्ने अस्पताल निर्माण गरिने भएको छ प्राकृतिक चिकित्सालयका नामले चर्चित बेनी नगरपालिका तातो पानी कुण्डको पानी प्रयोग गरेर प्राकृतिक चिकित्सालय सञ्चालनको तयारी थालिएको हो तातो पानी कुण्डको प्रचार व्यवस्थापनका लागि र विकासका लागि सक्रिय रहेको तातो पानी कुण्ड व्यवस्थापन समितिले प्राकृतिक रूपमा नै आउने पचास डिग्री सेल्सियस तापक्रमको तातो पानीलाई प्रयोग गरेर जल चिकित्सा थेरापी फिजियोथेरापी मसाज थेरापी र डाइथेरापी सेवा सहितको प्राकृतिक चिकित्सालय बनाउन लागेको कुण्ड व्यवस्थापन समितिका अध्यक्ष समितिकारेन्द्र मानसाकेले जानकारी दिनुभयो उहाँका अनुसार प्राकृतिक अस्पताल निर्माणका लागि गत आर्थिक वर्ष संघीय सरकारबाट पचास लाख र कुण्ड आन्तरिक आमदानीबाट पचास लाख गरी एक करोड़ लगानीमा अस्पतालमा आवश्यक पर्ने पूर्वाधार निर्माण गरिएको छ साथै गत आर्थिक वर्षमै गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको बजेटबाट प्राकृतिक चिकित्सालयका लागि आवश्यक पर्ने थेरापी उपकरण खरिद गरिएको छ कपिलवस्तुको कृष्णनगरमा झाडापखलाको प्रकोप देखिएको छ झाडापख्लाबाट दुईजनाको मृत्यु भएको छ भने एक सय भन्दा धेरै बिरामी परेका छन् कृष्णनगर नगरपालिका वडा नम्बर सात आठ नौमा झाडापखलाको प्रकोप देखिएको हो बहादुरगञ्ज स्थित शिवराज अस्पतालमा बिरामीको चाप छ अस्पतालमा झाडापख्लाका भन्दा बढी व्यक्ति उपचाररत छन् बिरामीको चाप बढेपछि एउटा बेडमा दुईजनालाई राखेर र कतिपयलाई भुइँमै राखेर उपचार गर्नु परेको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीले जानकारी दिनुभयो बिरामीलाई अस्पतालको आँगनमा खटियामा राखिएको छ डोरी टाँगेर त्यहाँ सलाइन चढाइएको छ झाडापख्लाबाट एउटै गाउँका बैसठीजनासम्म बिरामी परेका छन् बिरामीहरू धेरैजसो बालबालिकाहरू रहेका छन् गम्भीर बिरामी परेकाहरूलाई बाल परे जिल्ला अस्पताल र लुम्बिनी प्रादेशिक अस्पतालमा रिफर गरिएको छ झाडा कसरी फैलियो भन्ने बारेमा भने थाहा हुन सकेको छैन यो पटकको दसैँ तिहार लगायतका चाडपर्वमा नेपालीहरूको भान्सामा थिक्नै नसक्ने महँगो हुने भएको छ अघिल्लो दसैँको तुलनामा यो पटक सबैजसो खाद्यान्नको मूल्य बढेको छ यसअघि अवधिमा खानेतेल दाल चामल चिनी लगायतका वस्तुको मूल्य बढेको हो नेपाल खुद्रा व्यापार सङ्घले उपलब्ध गराएको तथ्याङ्क अनुसार दैनिक सबै उपभोग्य वस्तुको मूल्य उकालो लागेको छ खाने तेल र वनस्पति घिउको मूल्य नब्बे रुपियाँसम्म बढेको छ यस्तै मसौरा प्रति किलो मूल्य अस्सी रुपियाँ सम्म बढेको छ यो अवधिमा केही वस्तुको मूल्य भने सामान्य घटेको देखिन्छ सा। मैदा सुजी आटा र जिराको मूल्य घटेको खुद्रा व्यापार सङ्घले जनाएको छ गत असोजदेखि यो असोजसम्म ताइचिन चिउरा र सबै प्रकारका दाल र चिनी लगायतको वस्तुको मूल्य प्रति किलो दस रुपियाँले बढेको छ यस्तै सेतो केराउको मूल्य प्रति किलो तिस रा रा रुपियाँ र राजमा र मेथीको मूल्य प्रति किलो चालिस रुपियाँ बढेको छ यो अवधिमा बासमती चामल जौ बेसार बेसन पिठो र खुर्सानीको धुलोको मूल्य भने यस्तै रहेको सङ्घले जनाएको छ मध्य भोटिकोसी जलविद्युत कम्पनीले आजदेखि सर्वसाधारणका लागि आइफिओ निष्कासन गरेको छ कम्पनीले कुल नब्बे करोड रुपियाँ बराबरमा नब्बे लाख किता साधारण सेयर बिक्रीमा ल्याएको हो जसमध्ये पाँच प्रतिशत अर्थात् चार लाख पचास किता चार था था किता। हजार किता सामूहिक लगानी कोष र चार प्रतिशत अथवा तिन लाख साठी हजार किता सेयर कर्मचारीका लागि छुट्याइएको छ बाँकी एकासी लाख नब्बे हजार किता सर्वसाधारणलाई आवेदन दिन सकिनेछ असोज पच्चिस गतिसम्म आवेदन दिन सकिनेछ सो अवधिमा सबै सेयर बिक नभएमा भने कात्तिक तीन गतेसम्म खुल्ला रहनेछ लगानीकर्ताले यसमा न्यूनतम दस कितादेखि अधिकतम दस हजार किताबसम्म आवेदन दिन सक्नेछन् यसमा ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धक रहेको छ नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला चार सय रुपियाँले घटेको छ नेपाल सुनसादी व्यवसाय महासङ्घले सार्वजनिक गरेको मूल्य सूची अनुसार बुधबार छापावाला सुनको मूल्य प्रतितोला उन्नब्बे हजार नौ सय रुपियाँ तोकिएको छ मङ्गलबार नब्बे हजार तिन सय रुपियाँमा कारोबार भएको थियो यस्तै ते तेजाबी सुनको मूल्य प्रतितोला उन्नब्बे हजार चार सय पचास रुपियाँ तोकिएको छ मङ्गलबार उन्नब्बे हजार आठ सय पचासमा कारोबार भएको थियो महासङ्घका अनुसार चाँदीको मूल्य स्थिर रहेको छ यसअघि चार दिन चाँदीको मूल्य स्थिर रहेको थियो मंगलबार प्रति तुलाई एक हजार एक सय साठी रुपियाँमा कारोबार भएको थियो भने आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ भारतीय टेलिभिजन च्यानल दूरदर्शनमा प्रसारित हुने पौराणिक कार्यक्रम रामायणमा रामायणको भूमिका निभाउने अरविन्द्र त्रिवेदीको गैर राती निधन भएको छ सन् उन्नाइस सय अस्सीको दशकमा दूरदर्शनमा प्रसारित हुने रामानन्द सागरको निकै लोकप्रिय धारावाहिक रामणमा रावणको भूमिका निभाउने अभिनेता त्रिवेदीको निधन भएको हो उनको उमेर तिरासी वर्ष रहेको थियो हिजो मङ्गलबार राति एघार बजे आफ्नै घरमा उनको ज्यान गएको बिबिसीले लेखेको छ उनी लामो समयदेखि स्वास्थ्य समस्याबाट पीडित रहेका थिए राममा भूमिका निभाउनुका साथै त्रिवेदीले धारावाहिक विक्रम और बेतालमा पनि महत्वपूर्ण भूमिका निभाएका थिए फेसबुकी एक पूर्व कर्मचारीले ती प्राविधिक प्राविणी कम्पनीका वेबसाइट र एपले बालबालिकालाई हानि पुर्याउने विभाजनहरूलाई बढाउने र प्रजातन्त्रलाई कमजोर बनाउने बताएकी छन् फेसबुकमा प्रडक्ट र म्यानेजरका रूपमा कार्यरत गरेकी सैतिस वर्षकी फ्रान्सकी फ्रान्सिस हाउगनले अमेरिकी विधायकहरूसँग यस्तो बताएकी हुन् उनले कम्पनीका गोप्य कुराहरू बताएकी थिइन् कम्पनीका वरिष्ठ कर्मचारीहरू मुनाफामा केन्द्रित भएको भन्दै हाउगनले अमेरिकी संसद रहेको क्यापिटल हिलमा समेत आलोचनात्मक बयान दिएकी थिइन् अहिले फेसबुकलाई नियमन गर्नुपर्ने माग उठिरहेको छ इन्स्टाग्रामको तर्फबाट एक अध्ययनले यी एपले बालबालिकाहरूको मानसिक स्वास्थ्यमा हानि हुन सक्ने बताएको छ फेसबुकका संस्थापक मार्क जुकर्बले भने पूर्व कर्मचारी हाउगनको भनाइप्रति असहमति जनाउँदै यस्तो बयानले कम्पनीलाई झुटो तस्विरमा चरित्रित गरेको बताएका छन् चितौन टाइगर्स चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग एपिएल टी ट्वेन्टी क्रिकेटको फाइनलमा पुगेको छ पोखरा राइनोजले दिएको सडसठी रनको लक्ष्य चितवनले सात ओभर पाँच बलमा एक विकेट गुमाएर पुरा गर्दै फाइनलमा पुगेको हो चितवनका लागि मोहम्मदले छब्बिस बलमा अडतालिस रन बनाएका थिए हसिनले अभिजित चौध रन बनाएका हुन् बलिङतर्फ पोखराका नन्दन यादवले एक विकेट लिएका थिए यसअघि तिर्वी खेल मैदानमा टस हारेर पहिलो ब्याटिङ रोजेको पोखरा पन्ध्र ओभरमा मात्र छेसट्ठी रन बनाउँदै अल आउट भएको थियो पोखराका लागि रिचार्ज लेबीले उन्नाइस र सुनिल धमालले अठार रन बनाएका थिए बलिङतर्फ चाहिँ तवनका सागर ढकाल र शाहब अलामले चार चार विकेट लिएका थिए यो खेल हारे पनि पोखराले दोस्रो क्वालिफायरको मौका भने पाएको छ आजै हुने एलिमिनेटरको विजेतासँग पोखराले फाइनलमा प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ त्यसका लागि भैरवार र काठमाडौँ किङ्स इलेभेन खेल्दैछन् दोस्रो क्वालिफायरका लागि भोलि बिहिबार र फाइनल यही तेइस गते शनिबार त्रिवी क्रिकेट मैदानमा खेल हुनेछ प्रतियोगिताको विजेताले पचास लाख र उपविजेताले पन्ध्र लाख रुपियाँ पाउनेछन् हवस् त दर्शक महानभावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार